कसरी सिक्नुपर्छ भनेर। यत्रो पुलमा पानी नै छैन के हुँदैछ यहाँ। अनि सबै उयो छ त झोक्रेको जस्तो। अनि दिस इज बेनी। ठ्याक्क 2टा सब्सक्राइबर यहाँबाट। गाइस बजार बीच बजारमा जाम भयो। जाम पर्यो। ल ल ल ए ओ पर पुलिसहरु ल। यो चाहिँ इन्टरनेसनल एयरपोर्ट जाने बाटो पर रहेछ। दामी खतरा छ इन्टरनेसनल विमानस्थल गाइस। आइपुग्यो इन्टरनेसनल। यो पनि आम्मा तल बाटो कोही भिडियो गर्दैछु होइन। हामी चाहिँ फाइनल्ली पोखराको गेटैमा आइपुग्यो। यहाँ छ गेट। हेर्ने हो केटाहरू यहाँ ड्राइभिङ सिक्दैछ। तिमीहरू पनि सिक्ने हुन्छौ यहाँ बसेर हेर्दै गर। केटा हो यहाँ गाडी कसरी सिक्नुपर्छ भनेर। गेट गेट हो ल। रारा यी रारा बाफ्रे स्ट्यान्ड मोडल। ढोक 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 पोखरा छिरेपछि ढोक्नुपर्छ। मुकेश ढोका ढोका। चोक आयो। चोक कुन चोक रहेछ? Look, stop and go. अमर सिंह थापा चोक। अमर सिंह चोक आइपुग्यो गाइजहरू। यता भुटाने कहाँको बाटो। पोखरामा गाडीमा बसेर भ्लग हान्न पाइयो यार। फर्स्ट टाइम हो। केटाहरू अजिब तरिकाले हेर्दैछ दृश्यहरू है। मलाई त लागेको छैन। नयाँ परिवेश। पोखराको मान्छेहरू हेर्दा नि विदेशी जस्तो लाग्दो रहेछ। विदेशमा अगाडिको चाइनिज स्कुल। यस पानी हेर पानी भेटा देख्छौ। अब हेरौँ है पानी देख्यो भने हामी चाहिँ यहाँ जाँदैछौँ गुरुजीसँग गर्दै गर्दै। यस यहाँ चाहिँ स्टेडियम चाहिँ पोखराको रहेछ। हेर्न पाइयो जिन्दगीमा प्लेयरहरू जाँदै रहेछौ। राराको त यहाँ दामी पुरै रहेछ नि त हौ पोखरा त। पानी नै छैन गाइस। पानी तल तल हो गाइस। ल पानी नै छैन गाइस। यत्रो पुलमा पानी नै छैन। रहेछ गयो गाडीले छोडेर पुरा पोखरामा चाल ढाल मस्काउँदै खै के भन्थ्यो ल। गाइस यहाँ के हुँदैछ? के हुँदैछ
भन्दो रहेछ ए लखनचोक रहेछ ओ माई गड पोखरामा ठुलो ठुलो होटल बाफ्रे आकाशेपुर गाइस यता पनि को बसिरहेछ ए बेरोजगारी रहेछ बेरोजगारी ओ माई गड भाइ साहब आकाशेपुर यहाँदेखि चाहिँ लेक साइड हामी चाहिँ यता कताको बस स्ट्यान्डतिर जाँदैछौँ गाइस हामी लुम्लेमा भात खानु उत्रेको छौँ अब यहाँ भात खाएर उँभो जाने हो जमसमको यात्रातिर धेरै बस्यो भेटभाट हो गाइजहरू अनि सबै उयो छ त झोक्रेको जस्तो किन हौ यो मन यत्रो तन्काइदिएको भात खानुमा के छ खबर ठिकठाक अब भात खानुपर्छ हामी पनि ट्याक्क छ निशान के छ पोखरामा चाल डाल 2 लाखको चप्पल हल्लाइयो म अब कहाँ घुमिसक्यो म त पोखरा तिमीहरू थिएन नि आएको हामी त पुरै पोखरा घुम्नु गयो के छ अनि सोल्टी कति रुपियाँको चप्पल अरे गाडीले घुमायो सोल्टी कति रुपियाँको प्रशान्तले हाल्यौ सुई ए ल ठिक छ ल गाइजहरू हामी चाहिँ अब यहाँ खाना लागिरहेको छौँ भेज खाना होइन यहाँ चाहिँ छँदै हाम्रो सबै यहाँ सब थोप्ला मजाले हेरन्छ सब हाम्रो साथीहरू हुन् होइन कोही कोही चाहिँ हाम्रो नसाथी पनि छन् जस्तै उपर बसेको अङ्कलहरू हाम्रो नसाथी हो है अब आइयो ठिक छ ल अब खाना खाने मजाले यहाँ भोक लाएर कस्तो भएको बर्बादको तपाईँहरूको काम स्टार्टिङ भयो अरे जाँदैछौँ हाम्रो साथीभाइहरूसँग यहाँ पहाडीको दृश्य साह्रै दामी लाग्ने भयो सायद पहिलो गएर त्यस्तो देखिएको या नेचुरली त्यस्तो यस कोदाल लाग्यो क्या मलाई यो चाहिँ सबभन्दा खतरा र हामी गाली गण्डकीकोतिरै जाँदैछौँ म अगाडि बसेको छु मेरो एकजना साथी पनि अगाडि हुनुहुन्छ गाडीपट्टिको दृश्यले मलाई बारम्बार मेरो आँखालाई लगिरहेको छ एकदमै मलाई यहाँ अगाडि अडिन गाह्रो भए तापनि मैले खिच्न पनि छोडेको छुइनँ यस्तो छ बिजोग नथ्यो यो चाहिँ गाली गण्डकी नै रहेछ बेनी दिस इज बेनी माथि बादलहरू ढप्प गरेर अचल हिमाल सास गरेर अडप बनेर बसिरहेको
काली गण्डकीको तिर माथि एउटा ठुलो पहाड छाती फिजाएर बसेको छ। We are going this way. By the way, guys, successfully passed. Thank you God. कुन मन्दिर पो गलेश्वर हो? कुन मन्दिर हो दाइ? हामीसँग टाइम नभएको कारणले गर्दा हामी गलेश्वर मन्दिर हतार हतार छिर्दैछौँ। साथीहरू पछाडि आउँदै यहाँनिर रहेछ पूजाको सामानहरू चाहिँ, तर हामी छिटो छिटो गरेर गइहाल्नु पर्ने हुन्छ। हामी आज माथि जङ्सन चाहिँ एनी हाउ बाई हुक एन्ड क्रुक पुग्नु पर्ने भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ छिटो छिटो गरेर जानुपर्ने हुन्छ। अब यहाँ ठ्याक्क जाउने निस्किने ठ्याक्क 2टा सब्सक्राइबर यहाँबाट। 2टा सब्सक्राइबर? यस। म त सब्सक्राइबरै हो है। अब मुकेश, म त रियल सब्सक्राइबर हो नि। आऊ न यार। अलौकिक भनेको चाहिँ यो ढुङ्गामा गएर सुत्नु। अलौकिक चाहिँ यहाँ छ। अलौकिक चाहिँ गाइसहरू यहाँ छ होइन। सबभन्दा अनौठो गलेश्वरको चाहिँ ढुङ्गा रहेछ है। मलाई अनौठो लागेकै ढुङ्गा हो। ढुङ्गा चाहिँ सबभन्दा अनौठो रहेछ है साथीभाइहरू। यहाँनिर अनि के हो यो? गाइज यहाँ यो गलेश्वरमा चाहिँ होइन ढुङ्गै ढुङ्गा रहेछ। यता यत्रो ढुङ्गा छ। अनि यो मन्दिरमा चाहिँ खतरा के टाउकोहरू रहेछ। यो होइन थाहा भएन मलाई फर्स्टमा चाहिँ, तर म खिचेर चाहिँ देखाइदिन्छु है फोटोहरू चाहिँ।